दर्शकबिन नमस्कार। कार्यक्रम इस्यु अफ द डेमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सुजन चालिसे। दर्शकबिन, लोकतान्त्रिक मुलुकमा विवादरहित, निष्पक्ष र स्वतन्त्र रहनुपर्ने निकाय न्यायालय नेपालमा भने सबैभन्दा बढी विवादित बन्ने गरेको छ। संविधानले सर्वोच्च न्यायिक निकायका रूपमा व्याख्या गरेको सर्वोच्च अदालतमा न्यायाधीश नियुक्तिदेखि न्याय सम्पादनमा नैतिकताको चरम अभावले पछिल्लो केही वर्षदेखि न्यायालयमाथि नै जनताले ढुक्क भएर विश्वास गर्न सकिने आधार क्षय हुँदै गएको छ। त्यसमाथि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको स्वतन्त्रता र शक्ति पृथकीकरणको अवधारणा नेपालको सन्दर्भमा लथालिङ्ग जस्तो बनेको छ। झन्डै 1.5 वर्ष अघि तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि प्रतिनिधि सभाले महाअभियोग लगाएपछि हालसम्म सर्वोच्च अदालत नेतृत्वविहीन बनेको छ। संवैधानिक प्रक्रियाबाट यथाशीघ्र टुङ्गो लगाइनुपर्ने विषय राजनीतिक स्वार्थ र अन्योलका कारण हालसम्म टुङ्गो लाग्न सकेको छैन। चोलेन्द्र पश्चात कामु प्रधान न्यायाधीश बनेका दीपक कुमार कार्की कामुकै भूमिकामा उमेर हदका कारण सेवानिवृत्त भए। त्यसपछि गत भदौमा कामु प्रधान न्यायाधीश बनेका हरिकृष्ण कार्की उमेर हदका कारण अवकाश पाउने अन्तिम चरणमा छन्। तर संवैधानिक परिषदले उनै कार्कीलाई प्रधान न्यायाधीशमा सिफारिस गरेको छ। यदि तत्कालै प्रधान न्यायाधीश बने पनि कार्कीले प्रधान न्यायाधीशको जिम्मेवारीमा 1 महिना पनि कार्य सम्पादन गर्न पाउने अवस्था छैन। उमेर हदका कारण उनी 19 साउनबाट अनिवार्य अवकाशमा जाँदैछन्। प्रधान न्यायाधीश नियुक्तिमा राजनीतिक स्वार्थका कारण भएको ढिलाइ, नियुक्ति प्रक्रिया, यो 65 वर्ष उमेर हदको प्रावधान र समग्र न्यायालयमा पछिल्लो समयमा देखिएको विचलनका बारेमा आजको इस्यु अफ द डेमा कुराकानी गर्नेछौँ। वरिष्ठ अधिवक्ता सुरेन्द्र महतोसँग उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अब मेरो पहिलो प्रश्न चाहिँ झन्डै 1.5 वर्ष अगाडि 78 को फागुन चैततिर प्रतिनिधि सभाले तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाअभियोग लगाएदेखि उहाँ निलम्बनमा पर्नुभयो। पछि उहाँ सेवानिवृत्त पनि हुनुभयो निलम्बन रहेकै अवस्थामा। त्यो समयदेखि आज झन्डै 1.5 वर्षभन्दा बढी भइसकेको अवस्था छ। देशको सर्वोच्च न्यायालय मानिने सर्वोच्च अदालत अहिलेसम्म नेतृत्वविहीन छ। नयाँ नेतृत्व चयन गर्नको लागि राजनीतिक दलहरूमा जुन उदासीनता देखियो अथवा भनौँ यसमा राजनीतिक खेलको पनि मुख्य भूमिका रह्यो। समग्र त्यो निलम्बनको प्रोसेसदेखि आजसम्म न्यायालयमा देखिएका गतिविधिहरूलाई समग्रमा यो ढिलाइलाई पनि जोडेर कसरी हेर्नु भएको छ, कसरी निहाल्नु भएको छ? बहुतै राम्रो प्रश्न गर्नु हो। खास गरी यो न्यायालयको सम्बन्धमा यसको जुन तपाईँ जति प्रश्नहरू तेर्स्याउनु भएको छ र जनताको मनमा पनि यो क्वेसन चाहिँ नै घुमिरहेको छ, सबैको दिमागमा यो छ। यसको मूल जिम्मेवार भनेको राजनीतिक कर्मी नै हो, राजनीतिक दलहरू नै हो, राजनीतिक दलको नेतृत्वहरू हो र खास गरी यो पार्लियामेन्ट र राजनीतिक क्षेत्रमा विभिन्न पदहरूमा पदासीन ठुल्ठुला पदमा बस्ने व्यक्तिहरू नै यसका दोषी हुन्। जस्तै तपाईँले चोलेन्द्र शमशेरको कुरा उठाउनु भयो। उहाँलाई महाभियोग लागेपछि त्यतिकै भयो। महाभियोग लागेपछि त्यसलाई टुङ्गोमा पुर्याउने काम थियो पार्लियामेन्टको दलका नेताहरूको थियो, जो चाहिने सार्वभौमता सम्पन्न संसदमा पदासीन हुनुहुन्थ्यो। पहिलो कुरो त त्यो महाभियोगकै नियतमाथि पनि अनेकन शङ्का गर्ने ठाउँहरू छँदैछन्। त्यो आफ्नो ठाउँमा होला, तर हामीले हेर्दाखेरि महाभियोग ठिक थियो भन्ने चाहिने हामीलाई। किन नेपालबाट त्यो महाभियोगको सुरुवात नै नेपाल बार एसोसिएसनले गरेको थियो आन्दोलनबाट। राजनीतिक दलका मान्छेहरू त खुट्टा कमाइरहेका थिए, के होला कसो होला भनेर डराइरहेका थिए। तर नेपाल बारकै दबाव र नेपाल बारकै इनिसिएटिभको कारणले त्यो दर्तासम्म भयो, काम पनि अगाडि बढ्यो, उहाँ निलम्बन पनि हुनुभयो। तर दलहरूले त्यसलाई अगाडि बढाउन चाहेन, ढिलो गर्यो। ढिलो हुँदै गयो। यो उहाँको फर्मुला एगेन्स्टमा राजनीतिक दलहरूमा तर्कहरू आउन थाले। तर एउटा कुरा पक्का तपाईले त्यति बेलाको चाहिँ घटनाक्रम हेर्नुभयो भने कुनै उहाँलाई उहाँको सुरक्षामा उहाँको रक्षा कवच भएर उभिने राजनीतिक दलका नेताहरू पनि उहाँ ज्यादै असल व्यक्ति हुनुहुन्छ। उहाँ न्याय सम्पादनमा अतुलनीय उहाँको योगदान छ। उहाँ एकदमै स्वच्छ न्याय प्रदान गर्ने हस्ती हुनुहुन्छ भन्ने खालको न्यायमूर्ति, धेरै जनताको आस्थाको केन्द्रबिन्दुमा बसेको एकदमै पूजनीय व्यक्ति हुनुहुन्छ भनेर कसैले पनि भनेनन्। झिना मसिना कुराहरूमा तिमीले चाहिँ यसलाई लगायौ, अर्को चारजना न्यायाधीशलाई किन लगाएनौ भनेर बहानाबाजीको रूपमा उहाँलाई डिफेन्ड गरे गर्नुभयो।
अर्को दलहरू जुन छ उहाँहरूले चाहिँ अगाडि बढाउनु भयो, तर त्यो मामलालाई टुङ्गोमा उहाँहरूले पुर्याउन सक्नु भएन। त्यसको कारण के थियो भन्दाखेरि संसदभित्रको इक्वेसन समीकरण 2/3 पुग्ने अवस्था नभएको कारणले त्यो अगाडि बढिरहेको थियो। तर त्यसमा डिबेट त हुनु पर्थ्यो नि, हाउसमा प्रस्ताव हुनु पर्थ्यो, डिबेट हुनु पर्थ्यो, परिणाम जेसुकै अवसर रेकर्डको कुरा त हो नि, त्यसलाई टुङ्गोमा पुर्याउनु पर्थ्यो। त्यो टुङ्गोमा पुगेन, त्यसको जिम्मेवार उहाँहरू नै हो, राजनीतिक दलका नेताहरू हो। टुङ्गोमा नपुगेपछि उहाँ के अरे निलम्बितकै अवस्थामा उहाँ अवकाश भएर घर फर्किनु भयो। त्यो बिचमा फेरि हाउस विघटन पनि भयो। त्यसपछि त्यहाँको महासचिवले उहाँको पुनर्बहाली हुन्छ भनेर पत्र पनि पठाए होइन। अनेक यो सबै खेलको पछाडि राजनीतिक दलहरू नै हुन्। त्यसकारण राजनीतिक दलको प्रत्यक्ष प्रभाव उहाँले न्यायपालिकालाई राजनीतिभन्दा अलग यो स्वच्छ व्यक्तिहरू र न्याय सम्पादन गर्ने न्यायमूर्ति भगवानको रूपमा रहेका व्यक्तिहरू त्यहाँ आसीन हुन् र यसले पब्लिक इन्ट्रेस्ट पब्लिक ट्रस्ट गेन गरून् भन्ने गराउने काम त राजनीतिक दल, किनभने यसको नियुक्ति प्रक्रियामा, यसको अरू सबै सम्पूर्ण प्रक्रियामा त यसको प्रशासनको प्रक्रियामा कहीँ न कहीँ त दल र सरकारको भूमिका हुन्छ। तर उहाँहरू यसमा उदासीन देखिनुहुन्छ। त्यसको उहाँको फेरि स्वार्थ छ। राजनीतिक दलहरूको स्वार्थ के छ भन्दाखेरि एक त न्यायपालिकामा मैले नियन्त्रण मेरा मान्छेलाई त्यहाँ भर्ती गर्न पाएपछि मैले राजनीतिक क्षेत्रबाट गरेका मेरा निर्णयहरू जुन हुन्छन्, चाहे संविधान विपरीतका निर्णय हुन्, पब्लिक इन्ट्रेस्टका विपरीतका निर्णयहरूमा, त्यसमा चाहिँ नि उसले आफ्नो सदर गराउने अभिप्राय, बचाउ अथवा उन्मुक्ति पाउने, यो हो उन्मुक्ति पाउने अथवा त्यसलाई बचाउ अथवा चाहिँ उसको गलत कामलाई पनि सदर गरिदिने खालको एउटा त्यो चाहिँ एउटा स्वार्थ राजनीतिक दलको। अर्को स्वार्थ कार्यकर्ता भर्ती केन्द्र, किनभने दललाई त कार्यकर्ताहरू चाहिन्छ, दौडाउनु पर्ने हुन्छ मान्छेलाई। अनि एक किसिमको कानुन फाँटमा एउटा कार्यकर्ताको जमात एउटा खडा गर्यो र त्यो जमात कार्यकर्ता उसपछि किन लागिरहन्छ भन्दा उसको मोटिभेसन त हुनु पर्यो नि। अनि त्यो मोटिभेसन तिमीलाई न्यायिक बनाइदिन्छु, हाम्रो सरकार बन्यो, हामी पावरमा पुग्यो भने तिमीलाई न्यायिक बनाइदिन्छु भनेर एक किसिमको बौद्धिक फाँटमा पनि दलको कार्यकर्ताको रूपमा, दलहरूको भातृ सङ्गठनको रूपमा बारभित्र वकिलभित्र पनि सङ्गठनहरू सक्रिय छन्। अनि तिनले भर्ना गर्ने बेलामा न्यायाधीश नियुक्ति गर्ने होइन कि दलको कार्यकर्ता नियुक्त गर्ने हो होइन। त्यसले गर्दाखेरि पनि निरस्ता छाएको अवस्था छ। त्यसकारणले यसको प्रमुख दोषी भनेको न्यायपालिकामा बस्ने व्यक्तिहरूभन्दा पनि राजनीतिक कर्मीहरू बढी हुन्। तर यसको अर्थ फेरि न्यायपालिकामा बस्ने न्यायमूर्तिहरू बिल्कुल चाहिने दोष होइन भन्ने कुरा होइन। फेरि राजनीतिक छिराउने काम पनि, पोलिटिकल मान्छेहरूलाई एक्टिभेट गर्ने काम फेरि अदालतभित्रकै न्यायमूर्तिहरू गर्छन्। त्यहाँभित्र आफ्नै खुट्टा तान्छ। त्यहाँभित्र पनि को सिनियर हुने, को जुनियर हुने, को कसरी उछिनेर को अगाडि बढ्ने, त्यसो भए दुईतर्फी सम्बन्ध दुवैतिरबाट नै अनि यिनीहरूले के गर्छन्, पोलिटिकल नेताहरूलाई गएर चाकडी गर्छन्। उनीहरूले आफ्नो इन्ट्रेस्टमा फर्म ल्याउँछन् अनि आफ्नो अनुकूलको कामहरू गराउन खोज्छन्। त्यस कारणले दोहोरो तर बढी न्यायपालिकालाई स्वतन्त्र राख्नमा दुवैको भूमिका उत्तिकै हुन्छ। तर मूल नीति भनेको त राजनीति हो। राजनीति फोहोर भयो भने बाँकी कुनै पनि सेक्टर नेपालमा स्वच्छ रहन सक्दैन। त्यसको प्रभाव निश्चित रूपमा हरेक क्षेत्रमा पर्छ। न्यायपालिकामा जुन प्रभाव परेको छ त्यो राजनीतिक दलहरू गिरोहको शैलीमा काम गरेको हुनाले त्यो गिरोहको प्रभाव न्यायपालिकाभित्र पनि परेको छ र न्यायपालिकाभित्र अझै पनि आगामी दिनमा पनि चाहिँ निरन्तर प्रभाव परिरहने सम्भावना प्रबल छ, बढी छ। अहिले पनि सुधारको सम्भावना टाढासम्म देखिएको छैन। थोरै त यहाँले न्यायाधीश नियुक्ति अथवा प्रधान न्यायाधीशकै नियुक्तिलाई राजनीतिक पाटोबाट थोरै कोट्याउन खोज्नुभयो। तर मैले समग्रमा हाम्रो व्यवस्थामा अथवा प्रावधानमा के छ भन्ने हिसाबले अलिकति जानकारीमूलक पनि हुने हिसाबले प्रधान न्यायाधीश नेपालमा कसरी नियुक्त हुन्छन्, नियुक्तिको प्रक्रिया के हो, 1 छनौट कसरी हुन्छन्, छनौटको प्रक्रिया के हो, 2 सिफारिस कसले गर्छ, 3 र अनुमोदन कसरी हुन्छन्, 4। यी 4वटा प्रश्नहरूको समग्रमा यहाँले जवाफ दिनु होला कृपया। एकदम राम्रो प्रश्न गर्नुभयो। सबभन्दा पहिले सुरु गरौँ प्रधान न्यायाधीशबाट। प्रधान न्यायाधीशको नियुक्ति गर्ने हो राष्ट्रपतिबाट। राष्ट्रपतिबाट नियुक्ति हुन्छ। तर त्यो राष्ट्रपतिबाट नियुक्ति हुने ठाउँमा पुग्नुभन्दा अगाडि संवैधानिक परिषदले भावी प्रधान न्यायाधीशको नाम सिफारिस गर्छ संसदीय सुनवाई समितिमा। त्यो संवैधानिक परिषदमा बस्ने पदाधिकारीहरू भनेको प्रधानमन्त्री हुन्, प्रतिपक्षी दलका नेता हुन्, सभामुख हुन्, राष्ट्रिय सभाका अध्यक्ष हुन् र प्रतिनिधि सभाका उपसभामुख हुन्, कानुन मन्त्री।
यिनीहरूको चाहिँ एउटा संवैधानिक परिषद छ। यी संवैधानिक परिषदले सर्वोच्च अदालतमा कार्यरत कम्तीमा 3 वर्षको अनुभव प्राप्त न्यायाधीशहरूमध्येबाट एकजना व्यक्तिलाई प्रधान न्यायाधीशमा सिफारिस गर्छन्। त्यसमा ज्येष्ठतम हुनुपर्ने भन्ने पनि प्रावधान केही हुन्छ कि हुँदैन? छैन। 3 वर्षको अनुभव प्राप्त सर्वोच्च अदालतमा 3 वर्ष न्यायाधीशको रूपमा काम गरिसकेको हरेक न्यायमूर्ति हरेक न्यायाधीश प्रधान न्यायाधीशका लागि योग्य मानिन्छन्। ती मध्येमा संवैधानिक परिषदले चयन गरेर एकजना व्यक्तिको नाम सिफारिस गर्छन् संसदीय सुनवाई समितिमा। त्यसपछि संसदीय सुनवाई समितिमा ती व्यक्तिको त्यहाँ परीक्षण हुन्छ, उनको पब्लिक ट्रस्टको बारेमा, उनको पुरानो हिस्ट्रीको बारेमा, पुरानो ब्याकग्राउन्डको बारेमा। जुन व्यक्तिको नाम सिफारिस गरेको छ संवैधानिक परिषदले त्यो व्यक्ति ठिक उपयुक्त व्यक्ति हो कि होइन, न्यायपालिकाको शीर्ष स्थानमा बस्नका लागि, प्रधान न्यायाधीशको रूपमा बस्नका लागि। त्यहाँ पब्लिक ट्रस्टको त्यहाँनिर टेस्ट हुन्छ, उहाँको चाहिँ विश्लेषण हुन्छ, उहाँको चिरफार हुन्छ, त्यहाँबाट चाहिँ नै निर्णयमा पुग्छन्। त्यहाँबाट अनुमोदन भयो भने अनि प्रधान न्यायाधीशबाट नियुक्ति हुन्छ। त्यसै गरी सर्वोच्च अदालतका न्यायाधीशहरूको नियुक्तिको प्रक्रिया पनि यही नै हो। तर सर्वोच्च अदालतमा न्यायाधीश हुने व्यक्तिहरूको सिफारिस कसले गर्छ भन्दाखेरि न्याय परिषदले गर्छ। न्याय परिषदको अध्यक्षको प्रधान न्यायाधीश आफै, त्यसपछि सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश एकजना, त्यसपछि कानुन मन्त्री, त्यसपछि विज्ञ कानुनका विज्ञ सदस्य हुनेछन् र एकजना नेपाल बार एसोसिएसनका प्रतिनिधि। यी समितिले हेर्छन् को व्यक्तिहरू सर्वोच्च अदालत न्यायाधीशको लागि उपयुक्त छन्। अनि रोके मैले, त्यसो भए प्रधान न्यायाधीश नहुँदाको समयमा अन्य न्यायाधीश नियुक्तिको सवाल पनि रोकिने भयो? त्यसो भए सामान्यतया रोकिन्छ, तर विगतका लामो समयसम्म प्रधान न्यायाधीशको कुर्सी खाली रहेको अवस्थामा कायमबाट पनि नियुक्ति गर्ने प्रक्रियाहरू थालनी भएको छ। विगतमा यही दीपक कुमार कार्की, हरिकृष्ण कार्कीभन्दा पहिले दीपक कुमार कार्की कामु हुने बेलामै उहाँले नियुक्त गर्नुभयो। सर्वोच्चकै न्यायाधीशमा पनि नियुक्तिको सिफारिस गर्नुभयो, अरू पनि नियुक्तिहरू गर्नुभएको छ उहाँले। त्यस कारणले र कायम न्यायाधीशले र कन्फर्म प्रधान न्यायाधीशले के काम गर्न हुने र के गर्न नहुने भनेर संविधानमा उल्लेख गरेको छैन। र प्रधान न्यायाधीशको पद रिक्त रहेको अवस्थामा अथवा अन्य कुनै कारणले त्यो पदमा काम गर्ने व्यक्ति छैन भने वरिष्ठतम न्यायाधीश स्वतः कायम प्रधान न्यायाधीश हुने भन्ने व्यवस्था गरेको हुनाले बाई कन्डक्ट व्यवहारबाट हामीले प्रारम्भ गरिसकेका छौँ। कायम प्रधान न्यायाधीशले गर्न हुने सम्पूर्ण कामहरू गर्न सक्छ। अब एउटा रोचक विषय चाहिँ के भयो भने जस्तो हरिकृष्ण कार्की नै कामु प्रधान न्यायाधीश रहेको अवस्थामा राष्ट्रपतिको शपथ उहाँले गराउनु भयो र अब उनै राष्ट्रपतिले फेरि उनै हरिकृष्ण कार्कीलाई प्रधान न्यायाधीशमा नियुक्त गर्नुपर्ने प्रावधान हुने रहेछ होइन? हजुर, त्यो स्वाभाविक हो। त्यो नियुक्ति गर्ने राष्ट्रपति, त्यो राष्ट्रपति भनेको त सेरेमोनियल राष्ट्रपति हो। राष्ट्रपति भनेको एक्जिक्युटिभ पावर त होइन। नियुक्तिको सिफारिस गर्ने संवैधानिक परिषदले हो, त्यसपछि संसदले सुनवाई गर्ने हो। त्यहाँबाट अनुमोदन भएपछि बल्ल राष्ट्रपतिले गर्ने भन्दाखेरि राष्ट्रपतिले के गर्ने भयो त संवैधानिक परिषदको सिफारिस र संसदीय सुनवाई समितिको अनुमोदन भएपछि गर्ने हो, सोझै नियुक्ति गर्ने होइन। कतिपय मुलुकहरूमा जस्तै अमेरिका जस्ता मुलुकहरूमा राष्ट्रपतिले डाइरेक्टली नै सोझै नियुक्ति गर्छन्। अब संवैधानिक परिषदको सिफारिस हुनु पर्यो प्रधान न्यायाधीश पहिला संसदीय सुनवाई समितिसम्म पुग्नको लागि, त्यो नाम त्यहाँ पुग्नको लागि। तर नेपालमा राजनीतिक खेल कस्तो भइदियो भने संवैधानिक परिषदलाई नै पूर्णता दिन अथवा संवैधानिक परिषदको बैठक बस्न नै राजनीतिक दलहरूले विभिन्न स्वार्थ देखाएर अलमल गर्ने प्रक्रिया देखियो। त्यो हिसाबले नै सम्भवतः मुख्य कारण यो दौरानमा प्रधान न्यायाधीश प्राप्त गर्न नसक्नुको मुख्य कारण यो पनि रह्यो। यो चरित्रलाई, यो नियतलाई कसरी लिनुहुन्छ राजनीतिक दलको? धेरै खराब छ नि यो राजनीतिक दलको भने अघि नै मैले शब्द प्रयोग गरेको थिएँ। नेपालमा राजनीतिक दल कसको लागि हुन्छ? जनताको लागि हुन्छ। जनताको हितको लागि काम गर्छ उसले, र जनता भनेको सम्पूर्ण जनताको हितमा काम गर्ने हो। तर नेपालमा त राजनीतिक दलहरू गिरोहको रूपमा काम गर्छन्। यहाँ त गिरोहको रूपमा उहाँले आफ्नो गिरोहको कार्यकर्तादेखि बाहेक अरू त जनता नै होइन नि, अरू त कुनै अस्तित्व नै छैन। उहाँले कुनै पनि अवसर वितरण गर्नु पर्यो भने दलका कार्यकर्तालाई वितरण गर्ने हो, हरेक चिज दलमा केन्द्रित गर्ने हो। अनि दल जसरी ड्राइभ गर्छ त्यसरी राजनीतिका षड्यन्त्रहरू पनि त्यसरी ड्राइभ गर्न खोज्छन्। त्यसकारण राजनीतिक दलका जुन नेतृत्व पङ्क्तिमा जुन नेताहरू हुनुहुन्छ उहाँहरू ठिक ढङ्गले काम गरिरहनु भएको अवस्था छैन। त्यसैको परिणाम त मुलुकले भोगिरहेछ। मुलुकको हरेक सेक्टर नै बर्बाद भइरहेछ। राजनीतिक दलका नेताहरूको स्वार्थी र गिरोहपना शैलीमा देश सञ्चालन गरेकै परिणाम हो यो। न्यायपालिकाको त्यसो असर त परेकै छ नि। प्रधान न्यायाधीश आफ्नो अनुकूल छैन किन नियुक्ति गर्ने? किनभने हरिकृष्ण कार्कीजीको नियुक्तिमा लामो समय जुन भयो त्यसको एउटा कारण कहीँ न कहीँ
कहीँ न कहीँ प्रमुख प्रतिपक्षी दल त छ, उहाँले त्यति इच्छा देखाइरहनु भएको थिएन। त्यसपछि चाहिने कानुनी अडचनहरू पनि थियो। लामो समयको त्यसपछि अहिलेको प्रधान न्यायाधीशको नियुक्तिको सवालमा पनि नेपाल बार एसोसिएसनले इनिसिएटिभ लियो। नेपाल बार एसोसिएसनले सडक आन्दोलनसम्म पनि गर्यो, ठाउँ ठाउँमा ज्ञापन पत्र बुझायो, ठाउँ ठाउँमा डेलिगेसन गयो, दबावमूलक काम गर्यो। अनि बल्ल राजनीतिक दलका नेताहरूमा घैँटोमा घाम लागेपछि अब धान्न सकिँदैन भनेर प्रधान न्यायाधीशको संवैधानिक परिषद बसेर नियुक्ति गरेको हो। त्यसमा पनि यो राजनीतिक दलको इच्छा त होइन, नेपाल बार एसोसिएसनको चाहिँ त्यसमा सक्रिय भूमिका रहेको छ र नेपाल बार एसोसिएसन सक्रिय छ। नेपाल के अरे न्यायपालिकालाई शुद्ध राख्नको लागि हर सम्भव प्रयास गर्छ। जब जब न्यायपालिकामाथि सङ्कट आउँछ नेपाल बार एसोसिएसन यसको रक्षा कवचको रूपमा उभिने काम गर्छ। अब यहाँको व्यक्तिगत हिसाबमा पनि र संस्थागत हिसाबमा पनि अहिले हरिकृष्ण कार्कीको सिफारिसलाई लिएर प्रशस्त उजुरी परेका छन्। बहालवाला न्यायाधीशकै पनि यसमा उजुरी परेको छ। उनको सिफारिस प्रक्रिया, छनौट प्रक्रियादेखि लिएर उनको समग्र यो सिफारिस प्रक्रियालाई लिएर विभिन्न उजुरीहरू परेका छन्। यी उजुरीहरूलाई कसरी हेर्नुहुन्छ र तपाईँले व्यक्तिगत रूपमा र संस्थागत रूपमा पनि हरिकृष्ण कार्कीलाई न्याय सम्पादनको हिसाबमा कसरी मूल्याङ्कन गर्नुभएको छ? उजुरी पर्नु स्वाभाविक हो यो, किनभने यो सुनवाई समिति बनाएकै त्यसै लागि हो नि। यदि सुनवाई नहुने अवस्था भएको भए त सोझै संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्ने व्यवस्था गर्दै भइहाल्थ्यो नि। तर न्यायपालिका भनेको अदालतका न्यायमूर्ति न्यायाधीश भनेको जागिर खाने पद होइन। यो लोकसेवा जाँचमा पास गरेर धेरै जान्ने, किताब धेरै पढेको छु, धेरै जान्ने छु, म धेरै ट्यालेन्ट, धेरै ब्रिलियन्ट छु भन्ने आधारमा न्यायाधीश बन्ने होइन। न्यायाधीशमा न्यायिक विवेक हुनुपर्छ। जुन हरेक धेरै विद्वानहरूमा धेरै पढे लेखा प्रतिभाशाली मान्छेमा त न्यायिक विवेक नहुनु पनि सक्छ। तर न्यायिक विवेक जुन अलग चिज छ, जुन हामीले विगतको हाम्रो समाजमा देखिआएको छौँ, पञ्चायत गर्ने भन्छ नि, समाजमा गाउँसम्म भरादमी बसेर गाउँका समस्याहरूलाई निर्केल गरेर व्यक्तिको झगडामा पनि हेरेर न्यायिक विवेक गरेर न्याय प्रदान गर्थे नि। त्यसको लागि गाउँघरका धेरै पढे लेखेका मान्छे चाहिन्थ्यो नि, न्यायिक विवेक भएका मान्छेले गर्थे। त्यस कारणले न्यायिक विवेकको टेस्ट त्यो परीक्षाबाट हुने कुरा होइन, त्यो अवलोकन गर्ने हो। उसको क्रियाकलापको, उसको व्यवहार कस्तो छ, उसको सोच कस्तो छ, उसले समाजमा कसरी काम गरिरहेको छ, र उसले वकालत पेसामा छ भने वकालत कसरी गरिरहेछ, अथवा कुनै जागिरमा छ, न्यायाधीशको जिल्ला र हाइकोर्टको जज छ, जजमा कसरी काम गरेको छ, उसको पब्लिक ट्रस्ट के छ, उसको पब्लिक इमेज कस्तो छ, यी सम्पूर्ण कुराहरूलाई हेरेर न्यायाधीश नियुक्ति। त्यसैले न्यायाधीश भनेको चाहिँ नै यो प्रमोसन हुने पद पनि होइन, यो सोझै नियुक्त हुने हो। भनौँ व्यवस्थापिका र एक्जिक्युटिभ जसरी आउँछ, न्यायपालिका पनि त्यस्तै हो। न्यायपालिका कतिपय देशमा त न्यायाधीश हुनको लागि कानुनको ज्ञान हुनु नै जरुरी छैन। त्यसै पनि मान्छेले सामान्य त्यहाँ त्यो मुलुकको नागरिक, सामान्य नागरिक पनि न्यायाधीश हुन सक्ने प्रावधान विभिन्न मुलुकहरूमा छन्। त्यसो यो अवधारणा हामीले बुझ्नुपर्ने हुन्छ। यो विषयमा थप चर्चा गर्छौँ। अहिलेको लागि एउटा छोटो ब्रेक लियौँ। दर्शक, एउटा छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि पुनः आउँछौँ। दर्शक, फेरि पनि स्वागत छ। हामी इस्यु अफ द डेमा छौँ। हामीसँग वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो हुनुहुन्छ। उहाँलाई फेरि पनि स्वागत गरौँ। स्वागत छ यहाँलाई फेरि पनि। धन्यवाद। मेरो अब अर्को प्रश्न, अघिकै हामी जुन चर्चा गरिरहेका थियौँ, अहिले जो प्रस्तावित प्रधान न्यायाधीश हुनुहुन्छ हरिकृष्ण कार्की, उहाँको चाहिँ न्याय सम्पादनलाई लिएर यहाँको व्यक्तिगत रूपमा र संस्थागत रूपमा पनि केही कमजोरी औल्याउनुहुन्छ अथवा कसरी मूल्याङ्कन गर्नुभएको छ यहाँले? बहुत राम्रो प्रश्न। अहिलेको जुन प्रधान न्यायाधीशमा सिफारिस हुनुभएको व्यक्ति हरिकृष्ण कार्कीजी हुनुहुन्छ, उहाँ न्यायाधीशको पदमा आउनुभन्दा अगाडि एक खालको उहाँको पृष्ठभूमि थियो। तर जब सर्वोच्च अदालतको न्यायाधीशको कुर्सीमा उहाँ बसेपछि न्यायाधीशको रूपमा न्याय सम्पादन गर्ने प्रक्रियामा हेर्ने हो भने उहाँको कार्य सम्पादनमा कुनै पनि किसिमको खोट लगाउने ठाउँ हामीले देखेका छैनौँ। एज अ व्यक्तिगत रूपमा मैले कानुनको चाहिने म अफिसरको अफ द कोर्ट पनि वकिलहरू भनेको हामी अदालतका अधिकृत पनि हौँ। हामी डे टु डे त्यहाँ जान्छौँ, न्यायको मन्दिरमा हामीले चाहिने न्याय सम्पादन दिलाउने काममा हामी सक्रिय रहन्छौँ। हामीले मैले व्यक्तिगत रूपमा हेर्दाखेरि पनि र मैले व्यक्तिगत भन्दा पनि मेरो जुन संस्था छ नेपाल बार एसोसिएसन, त्यसले देशैभरि सम्पूर्ण रूपमा चाहिने वाच गर्दाखेरि हरिकृष्ण कार्कीजीको जुन व्यक्तित्व छ, जुन उहाँको कार्य सम्पादन छ, त्यो स्वच्छ देखिया छ, राम्रो देखिया छ र प्रधान न्यायाधीशको लागि उहाँ योग्य भएर हामीले देखेका छौँ। प्रधान न्यायाधीशमा उहाँलाई सिफारिस गर्ने प्रक्रिया सरकारले औपचारिक रूपमा निर्णय नगरिकनै उहाँलाई सिफारिस गरियो, राजपत्रमा त्यो प्रकाशित नभइकन निर्णय भयो र
यो कुरा बाहिर आइसकेपछि सरकारले रातारात अगाडिको मिति राखेर त्यो राजपत्र प्रकाशित गर्यो भन्ने खालको एउटा समाचारहरू बाहिरिएको छ। यसलाई कसरी लिनुहुन्छ? यो सरकारले अनुचित गर्यो, उचित गर्यो, के भन्नुहुन्छ यसलाई? अनि त प्रक्रियागत कुरा हो त्यो। सर्वोच्च के अरे उहाँलाई सिफारिस गर्ने हो संवैधानिक परिषदले, त्यो जान्छ के अरे प्रतिनिधि सभा अथवा संसद समिति जुन छ संसदीय सुनवाई समिति, त्यहाँ जाने हो। सुनवाई समितिको त्यहाँ गठन हुन्छ, गठन भइसकेको छ अलरेडी। त्यहाँ 15 जना राष्ट्रिय सभाबाट र प्रतिनिधि सभाबाट मिलाएर त्यो गठन भइसकेको छ। अब कार्यविधिगत कुराहरू जुन छ त्यो के अरे संयुक्त समितिको त्यो आयो आएन भन्ने कुराहरू त्यो आफ्नो पाटोमा प्राविधिक कुराहरू होला, तर सार्वभौम रूपमा हेर्दाखेरि सार्ववान रूपमा हेर्ने हो भने त्यसमा खासै केही त्यस्तो अवस्था छैन। राजपत्रमा किर्ते मिति राखेर प्रकाशित गर्नुलाई किर्ते जालसाजीको केही केसमा आकर्षित हुन्छ कि हुँदैन? राजपत्रलाई किर्ते मिति भन्न मिल्दैन। तपाईँ राजपत्रमा प्रकाशित सूचना ब्याक डेटमा प्रशस्त रूपमा आउँछ, जुन दिन पास हुन्छ हो त्यो त्यही दिन आउँदैन, त्यही दिन प्रायः नआउँदैन। कानुनको संशोधन निर्माण गर्छ, प्रमाणीकरण हुन्छ, त्यो छापिने नै पछि छापिने हो। तर जुन डेटमा त्यो अस्तित्वमा आयो, जस्तै भनौँ न राष्ट्रपतिबाट कानुनको प्रमाणीकरण हुन्छ नि, अनि त्यो प्रमाणीकरण जुन मितिमा हुन्छ त्यही दिन त राजपत्र छापिँदैन। राजपत्र कहिलेकाहीँ 1 महिना 2 महिना पछि छापिन्छ, तर मिति कुन राखिन्छ? जुन मितिमा प्रमाणीकरण भएको हुन्छ त्यही मिति राखेर प्रकाशित हुन्छ। त्यस कारणले यो ब्याक डेट भन्ने कुरा राजपत्रको प्रकाशनमा यो कुरा चाहिँ एप्लिकेबल हुँदैन। यो लागू भएपछि छापिने प्रेसमा जानु पर्यो, तयारी गर्नु पर्यो, त्यहाँ अलरेडी त्यो चाहिने पुरानो कामहरू बाँकी भइरहेको हुन्छ। त्यस कारणले डेट त्यही नै राख्छ, जुन डेटमा भएको हुन्छ डेट त्यही राख्छ र छापिन्छ पछि। त्यस कारणले त्यसलाई अन्यथा लिनुपर्ने, धेरै गम्भीर विषयको रूपमा लिनुपर्ने। अब मेरो अर्को प्रश्न चाहिँ प्रधान न्यायाधीश नियुक्तिको प्रक्रियालाई लिएर, जसरी एउटा वरिष्ठ न्यायाधीशलाई यहाँले भन्नुभयो अनुसार 3 वर्ष न्यायाधीशको रूपमा काम गरिसकेको व्यक्ति प्रधान न्यायाधीशमा सिफारिस हुन पाउँछ, तर अहिले लामो समयपछि न्यायालयले प्रधान न्यायाधीश प्राप्त गर्दै गर्दा उहाँले प्रधान न्यायाधीशको रूपमा काम गर्ने अवधि भनेको करिब 1 महिनाको हाराहारी छ। न्यायाधीश मुलुकले पायो, न्यायालयले पायो भनेर खुसी गर्व गर्ने अथवा चाहिँ 1 महिनाको लागि न्यायाधीश हुनुभयो भनेर विस्मात गर्ने, यसमा के ठाउँ रहन्छ? धेरै राम्रो प्रश्न तपाईँले उठाउनु भयो। जब 1 महिना मात्रै सक्रिय रूपमा उहाँ काम गर्ने अवस्था छ भने किन उहाँलाई त्योभन्दा लामो समय काम गर्ने मान्छेलाई किन नाइ भन्ने क्वेसन चाहिँ नै उठ्छ। यसमा अर्को पृष्ठभूमिमा क्वेसन के जोडिन्छ भने यो प्रक्रियामै कहीँ कतै त्रुटि छ कि त भन्ने प्रश्न पनि जोडिन्छ। यसलाई पनि क्लियर गरिदिनु होला। यसो छ, सबभन्दा पहिले त के मान्नु पर्यो भनेदेखि न्यायपालिकाको नेतृत्व भनेको धेरै ठुलो क्रान्तिकारी कदम ल्याउने, हलचल ल्याएर के धेरै ठुलो परिवर्तन, क्रान्तिकारी परिवर्तन ल्याएर न्यायपालिकालाई छुट्टै किसिमको बनाइदिने भन्ने होइन। न्यायपालिकाको त जुन फङ्सन छ त्यो हरेक न्यायमूर्तिहरू, न्यायाधीशहरू आफैमा स्वतन्त्र छन्। त्यहाँ लिडर प्रधान न्यायाधीशले भनेर इभेन जिल्लाको न्यायाधीशले पनि फैसला गर्ने होइन। हरेक न्यायाधीश उसको आफ्नो न्यायिक विवेकमा के लाग्छ फैसला उसले गर्ने हो। प्रधान न्यायाधीशको त्यसमा प्रत्यक्ष कुनै भूमिका रहँदैन। प्रधान न्यायाधीशले भनेको प्रशासन सञ्चालन गर्ने हो, एडमिनिस्ट्रेसन हेर्ने हो प्रधान न्यायाधीशको मुख्य फङ्सन भनेको, र नियुक्ति प्रक्रियामा इन्भल्भ हुने हो। त्यो हेर्दाखेरि धेरै ठुलो कदम उठाउनु पर्ने, जस्तै राजनीतिद्वारा घोषणापत्र जारी गरेर चुनावमा जान्छन्, सरकारको चाहिँ नीति तथा कार्यक्रम ल्याउँछन्। न्यायपालिका त्यो ल्याउनु जरुरी छैन। सामान्य रूपमा चाहिँ रोटेसन तरिकाले चलिरहेको हुन्छ, एउटा सिट खाली हुन्छ, अर्को जाँदै गर्छ। यदि हामीले क्रान्तिकारी तरिकाले यिनको 1 वर्ष मात्रै बाँकी छ भने अर्को 1 वर्ष हुनेलाई किन फेरि लिने भन्ने क्वेसन आउँछ। त्यो 2 वर्ष बाँकी त्यसलाई फेरि किन लिने भन्ने क्वेसन आउँछ। कार्यकाल त 5-6 वर्ष हुन्छ भने पुरै कार्यकाल लिने के मान्छे किन नल्याउने। त्यो ल्याउँदाखेरि फेरि न्यायमूर्तिहरूको बिचमा एउटा ठुलो गेम हुन्छ, त्यहाँनिर चलखेल धेरै हुन्छ। त्यो चलखेलको प्रभावमा फेरि पोलिटिक्स त्यहाँनिर छिर्छ, राजनीतिक दलहरूले चलखेल गर्छन्, न्यायाधीशहरू आफै पनि चलखेल गर्छन् र न्यायपालिका ध्वस्त हुन्छ। त्यस कारणले अरू बाहिरको पनि अभ्यास हामीले हेर्दाखेरि 1 महिना पनि अथवा नेपालको अभ्यास 1 दिनलाई पनि मुख्य न्यायाधीश हाइकोर्टमा पुनर्विचार अदालतमा भएको उदाहरणहरू पनि छन्। नेपालमा पनि 3 महिनासम्म भएको अवस्था पनि छन्। त्यस कारण अहिले पनि उनको चाहिँ साउन्डको चाहिँ 19-20सम्म टाइम उहाँको बाँकी छ। यसमा त्यो कति समय बाँकी छ भनेर कुनै खासै अर्थ नराख्ने भएको। यसलाई चाहिँ कसरी पनि अर्थ्याउनेले कसरी पनि अर्थ्याएका छन् भने, जस्तो
कामु प्रधान न्यायाधीश हुँदाखेरि उहाँको सेवा सुविधा जुन हिसाबको हुन्छ, प्रधान न्यायाधीश नियुक्त भइसकेपछि चाहिँ सेवा सुविधा पनि त्यही हिसाबले नै बढोत्तरी हुन्छ। त्यो हिसाबले मुलुकको सेवा सुविधाको दोहन मात्र अथवा राज्यकोषको दोहन मात्र किन गर्नु पर्यो भन्ने हिसाबले नि कसैले क्वेसन उठाउने गरेका छन्। पहिला चाहिँ कामु प्रधान न्यायाधीशको सेवा सुविधा कस्तो हुन्छ र नियुक्त भएपछिको प्रधान न्यायाधीशको सेवा सुविधा कस्तो हुन्छ र यो राज्यकोषको दोहन हो भन्ने प्रश्नलाई यहाँले कसरी डिफेन्ड गर्नुहुन्छ अथवा कसरी यसलाई अर्थ्याउनुहुन्छ? यसलाई यसरी हेर्नु पर्यो। पहिले सर्वप्रथम त कायम प्रधान न्यायाधीश भइसकेका व्यक्तिहरूले प्रधान न्यायाधीश सरहको सेवा सुविधा पाउने होइन। विगतमा दीपक कुमार कार्कीलाई जुन दिने नेपाल सरकारले निर्णय गर्यो त्यो गलत निर्णय गरेको हो। त्यो गर्न नहुने काम नेपाल सरकारले गर्यो र दीपक कुमार कार्कीले लिने काम गर्नुभयो, त्यो पनि लिने काम ठिक थिएन। र उहाँ कामु हुनुभयो त उहाँ त रोल क्रममै हुनुहुन्थेन र उहाँ पद रिक्त भएर त कामु भएको होइन नि, पद निलम्बित भएर उहाँ कामु हुनुहुन्थ्यो। त्यसकारण उहाँले लिनु भनेको या त दीपक कुमार कार्कीले सरकारलाई इन्फ्लुएन्स गर्यो या सरकारले दीपक कुमार कार्कीलाई इन्फ्लुएन्स गरेर आफ्नो अनुकूल काम गराए बापत त्यो पुरस्कार दिएको जस्तो देखियो। त्यसकारणले कायम प्रधान न्यायाधीशले प्रधान न्यायाधीश सरहको सुविधा अवकाशपछि पाउँदैन। प्रधान न्यायाधीशले चाहिने अवकाश पाएपछि एक खालको सुविधा पाउँछ। उहाँले को चाहिने बडीगार्ड हुन्छ, गाडीको सुविधाहरू हुन्छ, अन्य सुविधाहरू उहाँले चाहिँ पाउनुहुन्छ। त्यो पनि 5 वर्षसम्मलाई चाहिँ उहाँको घरमा सुरक्षाको व्यवस्थाहरू रहन्छ। हो, यही आधारलाई टेकेर चाहिँ विशेष गरी 1 महिना प्रधान न्यायाधीश बनाउने र राज्यकोषबाट यी सेवा सुविधाहरू किन दिनु पर्यो भन्ने प्रश्नहरू आउने गरेका छन्। यसलाई कसरी अर्थ्याउनुहुन्छ भन्ने मेरो प्रश्न। त्यो भनेको धेरै ठुलो राज्यकोषमा धेरै ठुलो प्रभाव पर्ने चिज होइन। यो सामान्य प्रभाव, सामान्य कुरा हो यो। त्यसै पनि तपाईँको त नेताहरूले त्यतिकै घर घरै गाडी सुविधाहरू दिइरहेको हुन्छ। पिसिओहरू हेर्नुहोस् न तपाईँ, हरेक सांसदलाई पनि गैर सांसदलाई पनि नेता पोलिटिक्समा रिटायर्ड अथवा पदमा नभए व्यक्तिलाई पिसिओहरू दिइरहेको हुन्छ, गाडी दिइरहेको हुन्छ। प्रधान न्यायाधीशको चेयरमा बसेको मान्छेलाई यो भनेको नगर्ने कुरा। तर यो सेवा सुविधाको नाममा तपाईँले जुन सिनियरिटीको जुन रोल क्रम छ त्यसलाई तोड्ने प्रयास हामीले गऱ्यौँ भने त्यसले जुन दुष्परिणाम ल्याउँछ नि, त्यो दुष्परिणाम थेक्नै नसक्ने हुन्छ। त्यो न्यायपालिका नै ठुलो खाडलमा पर्न सक्ने सम्भावना हुन्छ। त्यसकारणले त्यो खेल खेल्नुभन्दा यसमा पोलिटिकल हिसाबबाट नआउने र सामान्य गतिमा यो न्यायपालिकालाई त जे सिस्टममा चलिरहेको छ त्यो सिस्टम बिस्तारै अगाडि बढाउने भएको हुनाले प्रधान न्यायाधीशको पदले धेरै ठुलो प्रभाव पारिहाल्ने भन्ने कुरा पनि होइन। त्यसकारणले रोल क्रममा जुन छ त्यसरी निरन्तरता दिँदै गएको कुरा हो। यसले सेवा सुविधामा खासै प्रभाव नपार्ने भएको हुनाले यसलाई हामीले सामान्य रूपमा लिएका हुन्छौँ र हरेक देशका राज्यहरूले यसलाई सामान्य रूपमा लिएको हुन्छ। सुरेन्द्र महतोज्यू, यहाँको यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धेरै धन्यवाद छ। धन्यवाद सुजनजी, हामीलाई पनि यो मौका दिनुभएकोमा आफ्नो कुरा राख्ने। दर्शकवृन्द, हामी इस्यु अफ द डेमा थियौँ। हामीसँग सुरेन्द्र महतो वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो। आजको लागि कार्यक्रमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।